हाम्रो अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवसाय व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशी बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकाङ्क्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै वातावरण मैत्री हरित विकासमा हामी सबैले अग्रसर हुनु पर्दछ। यस सन्दर्भमा महासङ्घले 2075 साल पौषमा सिन्धुपाल्चोक जिल्लामा आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनलाई म यहाँ स्मरण गर्न चाहन्छु। यस विषयमा जिल्लाहरूले उच्च प्राथमिकता दिएको मैले विश्वास लिएको छु। मुलुकले अवलम्बन गरेको सङ्घीय प्रणाली अन्तर्गत सङ्घ प्रदेश र स्थानीय गरी तीन तहका सरकार रहनुका साथै संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। संविधान बमोजिम जिल्ला सभालाई जिल्लाभित्रका पालिकाहरूबीच समन्वय गर्ने, विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने, जिल्लामा रहेका सङ्घीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने काम कर्तव्य र अधिकार दिइएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। नागरिकको आकाङ्क्षा, देशमा उपलब्ध प्राकृतिक स्रोत, साधनको पहिचान र परिचालनको सम्भावना र सामर्थ्यको आकलन गर्दै जनप्रतिनिधिमूलक संस्थाहरूले आफ्ना योजनाहरू अगाडि बढाउनु पर्दछ। मुलुकको सर्वाङ्गीण रूपान्तरणका लागि भौतिक विकास सँगसँगै मानवीय विकास हाम्रो प्राथमिकतामा हुनुपर्दछ।